सर हजुरले क्वेशन नम्बर 2 गरिदिनु भएको थियो पहिलो दिनै गरेको थिएँ मैले सायद मलाई देखाइदिनु नि सर त्यो मेरो छुटेछ तिमीलाई अहिले म एकछिनमा देखाउँला है पहिला यो अर्को एउटा क्वेशन हेरौँ आज मलाई यसो मेरो साइकोलोजिकली मलाई लागेको है फेरि मलाई लागेको सबै कुरा सत्य हुन्छ भन्ने छैन मलाई लागेको के भने तिमीहरूले आज क्वेशन नगरिकन आछौ कि जस्तो लाग्यो त्यो एउटा अर्को क्वेशन सल्भ गरिदिनु मन लाग्यो क्वेशन नम्बर 12 हो गरेकै छैन मैले चाहिँ योगमायाले नि गरे छैन होला ल यता हेरौँ है सबैले क्वेशन नम्बर 12 okay the Valley Steel Company manufactures steel bars spelling wrong words. If the production process is working properly, it turns out steel bars with mean length of at least 2.8 feet. Low. Our mean length is at least 2.8 feet. के भयो भने यदि production process ले properly काम गर्यो भने with a standard deviation of 0.20 feet. Right? अब मैले ल्याङ्ग्वेज लेखिरहेन सिम्पली यहाँ के गर्दै भन्दाखेरि नल हाइपोथेसिस मैले सेट गरेँ ल के हुन्छ नल हाइपोथेसिस यसमा भनौँ त एच नट व्हाट इज एच नट कसैले भन्दिनु न म्यू के हुने भयो यो स्टेटमेन्टलाई पढेर भन्नु पर्यो हजुरले यति स्टेटमेन्टलाई द भ्याली स्टिल कम्पनी म्यानुफ्याक्चर्स स्टिल बार्स एउटा भ्याली स्टिल कम्पनी भन्ने छ त्यसले स्टिलहरुको बार चाहिँ ग्रेटर इज इक्वल टु 2.8 के रे ग्रेटर देन अर इक्वल टु 2.8 ग्रेटर देन अर इक्वल बुझ्यो नि हैन ग्रेटर देन अर इक्वल टु हुन्छ नल हाइपोथेसिस भन्ने उले गरेको क्लेम के छ भन्दाखेरि mean length चाहिँ एटलिस्ट 2.8 फिट हुन्छ भनिसकेपछि एटलिस्ट 2.8 फिट भनेको 2.8 फिट वा त्यो भन्दा बढी भन्न खोजेको हैन त्यसकारण नल हाइपोथेसिस हाम्रो के हुने भयो नल हाइपोथेसिस म्यू इज ग्रेटर देन अर इक्वल टु 2.8 फिट हैन that is mean length of the steel bar is at least 2.8 feet. अब अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ अब क्वेशन पढौं फर्दर अब हैन अनि हामीले 2.8 फिट मिन लेन्थ एटलिस्ट हुन्छ भन्यो विथ अ स्ट्यान्डर्ड डेभिएसन अफ 0.02 फिट स्ट्यान्डर्ड डेभिएसन चाहिँ 0.02 फिट हुन्छ भन्यो यो स्ट्यान्डर्ड डेभिएसन 0.20 यो के रे पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो कि स्याम्पलको पपुलेसनको किनकि यहाँ स्याम्पलको अहिलेसम्म के कुरै आएको छैन किन म्यानुफ्याक्चरिङ कम्पनीले आफ्नो स्टिल बारको मिन लेन्थ चाहिँ एटलिस्ट 2.8 फिट हुन्छ विथ स्ट्यान्डर्ड डेभिएसन 0.2 फिट भनेर त्यो एउटा स्पेसिफिकेसन दिएको छ हैन अब यहाँ के भनेको छ भने लङ्गर स्टिल बार क्यान बी युज्ड अर अल्टर्ड यदि स्टिल बार चाहिँ स्ट्यान्डर्ड साइज त्यसको 2.8 फिट हो तर 2.8 फिट भन्दा लामो भए पनि त्यसलाई के गर्न सकिन्छ युज गर्न सकिन्छ वा त्यसलाई अल्टर गर्न सकिन्छ भनेको अब 2.8 फिट भन्दा लामो भयो भने काट्न सकिन्छ भन्नु खोजेको बट सर्टर बार्स मस्ट बी स्क्रैप्ड तर 2.8 फिट भन्दा कम आयो भने त्यसलाई चाहिँ कवाडमा बेच्नुपर्छ रे काम लाग्दैन पुरो बुझ्यो नि एउटा राम्रो इन्फर्मेसन दिएछ के यति एकाडेमिक इन्फर्मेसन हो यो है यु सिलेक्ट अ स्याम्पल अफ 25 बार्स हामीले 25 वटा बारको एउटा स्याम्पल सिलेक्सन गर्यो एन्ड द मिन लेन्थ इज 2.73 फिट मिन लेन्थ हामीले 2.73 फिट पायौँ अब यसले सोझै के भन्यो भन्दाखेरि यस्तो केसमा जस्तै यो छ नि नल हाइपोथेसिस यस्तो भयो भने इक्वालिटी साइन चाहिँ ग्रेटर देन अर इक्वल टु अर लेस देन अर इक्वल टु भयो भने अल्टरनेटिभ हाइपोथेसिस सोझै के हुन्छ अल्टरनेटिभ हाइपोथेसिस सोझै के हुन्छ त
वन टेल टेस्टको हुन्छ हैन उले 25 वटा स्टिलको बार स्याम्पलको रूपमा लियो एन्ड he or she found 2.73 feet average length mean length हैन भनेको अर्थ म्यानुफ्याक्चररले दिएको स्पेसिफिकेसन भन्दा उले कम पायो हैन र त्यही भएर अब हाम्रो अल्टरनेटिभ हाइपोथेसिस बाँकी क्वेशन पढ्नै पर्दैन हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ त नर्मली अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो मैले यसलाई कपी गरेँ के हुने भयो त mu1 के अरे h1 is equal to mu is के हुने भयो less than 2.8 हैन र किनकि अब हामीले हाम्रो रिसर्च हाइपोथेसिस भनेको अल्टरनेटिभ हाइपोथेसिस इज आवर रिसर्च हाइपोथेसिस आवर रिसर्च हाइपोथेसिस शुड निगेट द नल हाइपोथेसिस नल हाइपोथेसिसलाई अहिले निगेट गरेको हुनुपर्छ मतलब अपोज गरेको हुनुपर्छ विरोध गरेको हुनुपर्छ हैन भनेपछि यो mu is greater than or equal to 2.8 लाई निगेट गर्ने भनेको त mu is less than 2.8 हैन that is mean length of the steel bar is less than 2.8 feet यो हाम्रो अल्टरनेटिभ हाइपोथेसिस भयो अब यहाँनिर if you want to test the null hypothesis at 5% level of significance what decision would you make अब हामीले फेरि अब टेस्ट स्ट्याटिस्टिक्स युज गर्ने हैन टेस्ट स्ट्याटिस्टिक अब हामीले अघिकै फर्मुला युज गर्छौं यसमा टेस्ट स्ट्याटिस्टिकमा यो माथिको फर्मुला मैले कपी गरेँ यही फर्मुला सेम हो है यति कपी गरौँ ल यति कपी गरौँ ल यो कपी गर्दा अब x बार को भ्यालु चेन्ज गरिदिउँ x बार को भ्यालु कति रे 2.73 हैन अनि म्यू को भ्यालु 2.8 अनि यो सिग्मा को भ्यालु 0.2 अनि फर्चुनेटली हाम्रो स्याम्पल साइज चाहिँ यसमा पनि 25 नै छ हैन 25 यति नै गरौँ एडमिट अनुसाके बोल्ला आइरहेछ के हो यो क्याल्कुलेट गर्दा कति आउँछ होला ठिकै छ आज -1.75 -1.75 हो -1.75 आउँछ अब यसलाई हामीले -1.75 लेख्छौं अब अघिको जस्तै यसलाई अब z क्याल्कुलेटेड चाहिँ पोजिटिभ बनाउनेलाई 1.75 हैन लेभल अफ सिग्निफिकेन्स हाम्रो 5% लेभल हो फ्रम नर्मल टेबल द क्रिटिकल भ्यालु अफ z एट 5% लेभलमा कति छ 5% लेभलमा कति हुन्छ 1.96 त टु टेलमा होला नि 5% लेभल अफ सिग्निफिकेन्स फर वन टेल टेस्ट इज 1.65 है अब डिसिजन के हुने भयो डिसिजन z क्याल्कुलेटेड यो यसलाई हामीले पोजिटिभ बनाछौं 1.75 is greater than z calculated 1.65 we reject the null hypothesis हैन we reject the null hypothesis भनेपछि कन्क्लुजन के भयो त ल कन्क्लुजन भनौं त कन्क्लुजन के हो त hence there is sufficient statistical evidence to conclude that question length हो नि conclude that the average
length of steel bar is less than 2.8 feet. 2.8 feet भन्दा कम छ भनेर हामीले विश्वास गर्न सक्छौं भनेको। म्यानुफ्याक्चररले कम्तीमा 2.8 फिट छ भनेर भन्यो, तर हाम्रो हाइपोथेसिस टेस्टिङले के देखायो? छैन, कम्तीमा 2.8 फिट छैन, 2.8 फिट भन्दा कम छ भन्ने देखायो हैन। त्यसकारणले hence we conclude that the average length there is sufficient statistical evidence to conclude that the average length of steel bar is less than 2.8 feet. यसरी गर्ने। तिमीहरुको कुनै प्रब्लम सल्भ गरेर नमिलेको छ भने सोध्ने हैन। यदि त्यस्तो छैन भने मैले आज चाहिँ आज टिचर्स डे मैले सल्भ गर्दै जान्छु। ल अब यो एकचोटी 17 नम्बरको क्वेशन हेरौँ। तिमीले कसले सोधे थियौ 2 नम्बरको देखाइदिने भनेर मैले 2 नम्बरको मैले सल्भ गरे जस्तो लाग्छ पहिलो दिनमा, तर यहाँ यो फाइलमा छैन 2 नम्बरको, अर्को फाइलमा पो सल्भ गरे क्या। ओके, अर्को फाइलमा सल्भ गरे जस्तो लाग्छ है मलाई। सर त्यो अघिको लास्टको देखाइदिनु न एकचोटी। ल एकैछिन है, मैले फेरि सबै एकैचोटी मैले यसमा गरेछु जस्तो लाग्छ है। सबै छैन। कुनमा गरे रहेछ? यहाँ छ। ल 2 नम्बरको क्वेशन यो। ल यो हेरौँ त पहिला सबैले, सोधेकोले साह्रै हुन्छ यो। A sample of 50 pieces of a certain type of string was tested. The mean breaking strength turned out to be 16.7 kg. अब यो 50 वटाको स्याम्पल हामीले लियौं, त्यसको स्याम्पल मिन 50 वटाको स्याम्पलको मिन भनेको यो है, किनकि स्याम्पल सँगै जोडेर इन्फर्मेसन दिएको छ नि त। 50 वटा स्याम्पल लिँदा त्यसको मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ हामीले 16.7 kg पायौं हैन। Test whether the sample is from a batch of string having a mean breaking strength of 15.6 kg and standard deviation of 2.2 kg. अब यो स्याम्पल चाहिँ एउटा त्यस्तो ब्याच भनेको पपुलेसन भन्नु खोजेको, त्यस्तो ब्याचबाट आएको जुन ब्याचको चाहिँ mean breaking strength 15.6 kg थियो र standard deviation 2.2 kg थियो भने पपुलेसन mean यो भयो, standard deviation यो भयो। अब हाम्रो यहाँ हाइपोथेसिस के हुन्छ भने यसमा सिम्पल null hypothesis mu is 15.6 kg, that is sample is from a population with a mean breaking strength of 15.6 kg. Alternative hypothesis के हुन्छ? Mu is not equal to 15.6 kg, that is the sample is not from a population with a mean breaking strength of 15.6 kg. अब यहाँ लेभल अफ सिग्निफिकेन्स दिएको छैन, हामीले 5% एज्युम गर्यौं र यसमा टेस्ट स्ट्याटिस्टिक्स x बार माइनस mu डिवाइडेड बाइ सिग्मा अपन रुट n भनेर लेखेछु मैले। अब यो सल्भ गरेपछि यस्तो आउँछ रिजल्ट। जेट क्याल्कुलेट 3.54, 5% लेभलमा टोटल टेस्टको क्रिटिकल भ्यालु 1.96 भन्दा बढी छ अनि देयर इज सफिसिएन्ट स्ट्याटिस्टिकल एभिडेन्स टु रिजेक्ट द नल हाइपोथेसिस, हेन्स देयर इज नो सफिसिएन्ट एभिडेन्स टु बिलिभ दैट द सैंपल इज फ्रम अ पपुलेसन विथ मीन ब्रेकिङ स्ट्रेन्थ अफ 15.6 kg. भयो सर। अर्को कसले के सोध्यो अरे? अर्को सर 11 नम्बरको त्यो 11 को सल्भ गरेको होइन र भर्खरै 12 को होला, 12 को लास्टमा देखाइदिनु न। 12 को लास्टमा 11 को
अघि देखाएको हैन 12 को लास्ट 11 को लास्ट भनेको ल 12 को लास्ट भनेको ल 12 को लास्ट ल भयो बा 11 को देखाइदिनु न सर माथि 11 को त्यही हो सर नलागेको त्यसबाट 11 को नलागेको त्यस छ नि हो त्योबाट ए नलागेको थिएस ल सर यसमा यो नलागेको दिस इज इक्वल टु भएपछि त नट इक्वल टु हुनुपर्ने हैन र स्मलर भएर छ त के हो त्यो यहाँ हेर है यसलाई हेर A certain press hypothesizes यो सेन्टेन्स पढ न अनि त्यसपछि तिमी ख्याल गर्छौ मैले हिजो तिमीलाई भनिसकेको छु कि जस्तै कि के छ भने यसलाई लेख्दाखेरि तिमीले यसलाई सिम्बलै देखाइदिनु यस्तो लेखे पनि हुन्छ के उले के भनेछ भन्दाखेरि A certain press hypothesizes that the average life of its largest web press is 14,500 hours. They note that the standard deviation of the press is 2100. अब मैले यहाँ सजिलो गराइदिएको मात्रै किनभने यो हाइपोथेसिस मतलब स्टेटमेन्टले डाइरेक्सनको बारेमा कुरा गरेन हैन एभरेज लाइफ अफ द प्रेस इज 14,500 hours भनेको मतलब इक्वल टु भन्न खोजेको हुन त वास्तवमा के हुन्छ भने एभरेज लाइफ अफ द प्रेस 14,500 भनेको त्यो इन फ्याक्ट के हो भने एटलिस्ट 14,500 hours भन्न खोजेको हैन त्यही भएर यो कुरामा धेरै कन्फ्युजन हुनु भएन यसलाई हामीले लेख्दाखेरि 14,500 hours इक्वल टु लेखे पनि हुन्छ वा ग्रेटर देन अर इक्वल टु लेखे पनि हुन्छ है ठीक छ अब त्यहाँ स्टेटमेन्टले सोचे 14,500 hours भनेको हुनाले मैले त्यो इक्वल टु लेख्दाखेरि सजिलो बुझिन्छ भनेर त्यो लेखे हो भयो सर भयो अब एउटा अर्को क्वेसन 17 को मैले गर्छु भनेर थिएँ An educator claims that the average IQ of a city college students is at most 110. At most one. At most भनेको बढीमा हैन बढी and that the study made to test this claim 150 city college students claim among one यहाँ sentence अलिकति grammatical mistakes among 150 city college students selected at random had an average IQ of 111.2 with a standard deviation of 7.2 right अब यो हामीलाई यहाँनिर यो जुन दिएको छ नि the study made to test this claim among 150 city college students 150 जना city college student को sample लियौं
ऱ्यान्डमली स्याम्पल लियौँ स्याम्पल लिँदाखेरि हामीले के भेट्यौँ भने तिनीहरूको आइक्यू एभरेज चाहिँ स्कोर 111.2 पायो विथ अ स्ट्यान्डर्ड डेभिएसन अफ 7.2 भनेको यो के हो यो मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ के हो स्याम्पलको स्याम्पल मिन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हैन अनि यो पपुलेसन मिन हो अब यसमा जस्तै सिम्बलाइज गर्दाखेरि जस्तै कि अब हाम्रो मैले सिम्बल लेखिन डाइरेक्ट नल हाइपोथेसिसबाट सुरु गरेँ है यसमा नल हाइपोथेसिस के हुन्छ हेरौँ है सबैले एच नट एच नट म्यू इज इक्वल टु के हुने भयो म्यू के हुने भयो म्यू यसले के भनेको छ एन एडुकेटर क्लेम्स द्याट आइक्यू एभरेज चाहिँ सिटी कलेजको स्टुडेन्टको इज एट मोस्ट 110 बढीमा 110 छ अरे बढीमा 110 भनेको 110 वा त्योभन्दा 110 भन्दा बढी त हुनु भएन बढीमा 110 हुनु पर्यो भनेको त्यो के 110 लेस देन अर इक्वल टु 110 यो हो that is the average IQ score is at most 110 यसरी लेख्ने है नल हाइपोथेसिस अब यसमा अल्टरनेट हाम्रो के हुन्छ अल्टरनेट हाइपोथेसिस ओके अल्टरनेटिभ हाइपोथेसिस ल बनाऊ त क्वेसन पढ्नै पर्दैन अब यतिले नै हाम्रो अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्न सक्छौँ व्हाट इज आवर अल्टरनेटिभ हाइपोथेसिस h1 mu is greater than 110 यस किनकि यो अल्टरनेटिभ हाइपोथेसिसले जहिले पनि नल हाइपोथेसिसलाई 110 भन्दा बढी हुन्छ भन्ने छ अल्टरनेटिभ हाइपोथेसिसले जहिले पनि नल हाइपोथेसिसलाई अपोज गरेको हुनुपर्छ त्यही भएर यो म्यू इज ग्रेटर देन 110 जस्तै यो क्वेसनको फ्रेममा पनि त त्यही छ नि त उसले 150 स्टुडेन्टको स्याम्पल लियो तिनीहरूको आइक्यू स्कोर चाहिँ क्यालकुलेट गर्दा 111.2 भेट्यो भनेको मतलब 110 भन्दा बढी भेटेछ त्यहाँ पनि हैन यो क्वेसनको तालमेल पनि मिल्नुपर्छ क्या फेरि क्वेसन जे पाए त्यही बनाएर हुँदैन नि त क्वेसनको तालमेल पनि मिल्नुपर्छ अब यो अब डाइरेक्टली के हुन्छ भने के अरे एडुकेटरले क्लेम गरेको चाहिँ बढीमा 110 हुन्छ भन्ने देखियो बढीमा भनेको 110 अर लेस भन्ने भयो तर हामीले 150 स्टुडेन्टको स्याम्पल लिँदाखेरि हामीले आइक्यू स्कोर कति भेट्यौँ 111.2 भेट्यौँ त्यही भएर हाम्रो अल्टरनेटिभ हाइपोथेसिसले यसलाई नेगेट गर्नुपर्छ म्यू इज ग्रेटर देन 110 हैन अब यसमा टेस्ट स्ट्याटिस्टिक युज गरौँ टेस्ट स्ट्याटिस्टिक अब यहाँनिर कस्तो छ भने खाली यो अरु केही पनि होइन सर त्यो अल्टरनेटिभको ल्याङ्ग्वेज चाहिँ मिलेन हैन र पछाडी यो मैले एडिट गर्न भुले दैट इज द एभरेज आइक्यू स्कोर इज लेस देन ग्रेटर देन 110 एडिट गर्न भुलेको अनि टेस्ट स्ट्याटिस्टिक्स अब यहाँ खाली सिम्बलको सिलेक्सन मात्रै किनकि हामीलाई यो 150 स्टुडेन्टको यो स्ट्यान्डर्ड डेभिएसन दिएको त्यस कारण यो स्ट्यान्डर्ड डेभिएसन भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो हैन त्यही भएर यो सिलेक्सन गर्दा सिम्बल हामीले सिंगल मिनको यो चाहिँ सिलेक्सन गर्नुपर्ने हुन्छ z इक्वल टु यो चाहिँ सिलेक्सन गर्नुपर्ने हुन्छ x बार माइनस म्यू हैन यसलाई यता कपी गरौँ अब यसमा चाहिँ x बार हाम्रो कति छ रे 111.2 हैन 111.2 अनि म्यू चाहिँ 110 सैंपल स्टैंडर्ड डेविएशन कति थियो 7.2 सैंपल स्टैंडर्ड डेविएशन यो चाहिँ 7.2 र सैंपल साइज 150 यति आयो अब यसलाई सल्भ गर्दा त कति आउँछ पोजिटिभ आउला यो 111.2 minus 110
यति into root 150 divided by 7.2 कति आयो 2.04 आयो 2.04 हैन अब लेभल अफ सिग्निफिकेन्स कति युज गर्ने यहाँ दिएको छ 1% लेभल अफ सिग्निफिकेन्समा हैन अब level of significance यो चाहिँ 0.01 अब यसमा हामीले क्रिटिकल भ्यालु the critical value at 1% level of significance for one-tailed test is कति रे 2.33 हैन 2.33 यो हो क्रिटिकल भ्यालु अब हाम्रो डिसिजन के हुन्छ त डिसिजन सिन्स z calculated is 2.04 is less than z tabulated is equal to 2.33 के हुन्छ डिसिजन ल भन्नु त Do not reject the null hypothesis. null hypothesis नै रिजेक्ट हुँदैन ठीक छ यो सायद हामीले गरेको क्वेशनमा पहिलो क्वेशन यो होला जसमा चाहिँ null hypothesis रिजेक्ट भएन है we are very sad as a researcher null hypothesis जहिले पनि रिजेक्ट हुनुपर्छ राम्रो रिसर्चमा त्यो हुन्छ के we do not reject the null hypothesis the null hypothesis conclusion के भयो हाम्रो conclusion के लेख्ने hence के लेख्ने ल भन्नु त एक्जाम्पल ल्याङ्ग्वेज भनौँ hence there is no sufficient evidence. एकदम there is average IQ of a city college student is at most 110. There is no sufficient statistical evidence to conclude that average IQ score of the student is greater than 110. एभरेज आइक्यू स्कोर हाम्रो रिसर्च हाइपोथेसिस त यो हो नि त रिसर्च हाइपोथेसिस भनेको यो अल्टरनेटिभ हाइपोथेसिसलाई रिसर्च हाइपोथेसिस भनिन्छ अब यो अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिस भएन के यहाँ अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिस भएन हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के हो द एभरेज आइक्यू स्कोर इज ग्रेटर देन 110 भन्ने हो अब अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिस नभएपछि हामीले के बुझ्नु पर्यो देयर इज नो सफिसिएन्ट स्ट्याटिस्टिकल एभिडेन्स टु कन्क्लुड द्याट एभरेज आइक्यू स्कोर अफ द स्टुडेन्ट इज ग्रेटर देन 110 यसरी है त ल अब यो अर्को एउटा क्वेशन रहेछ 18 नम्बरको यो पनि गर्दिनै पर्छ होला हजुर माथि देखाइदिनु अझै माथि अहिले टाइम 7:26 भएको हो र हजुर
7:26 भएको हो टाइम 7:26 7:42 7:42 भएको छ 7:40 आज मेरो टाइम किन मिस्टेक देखाएर छ उसमा मेसेन्जरमा अर्को टाइम देखाउँछ फोनमा अर्को टाइम देखाउँछ कसको तिम्रो त्यो तपाईको मोबाइलको तिम्रो मोबाइलको त्यही भएर म आधा ढिलो आएँ नि टाइम अब एकचोटि डाक्टरलाई चेक गराउनु पर्यो मोबाइल अनि यता टावर टिप्दैन कि सर त्यो भएर प्रब्लम हुँदैछ कि नेटवर्कले जुन टाइम प्रोभाइड गर्छ त्यही पाउँछ नि त यो फोनमा देखाउँछ नि तिम्रो त टाइम जोन चाहिँ राम्ररी सेट गर न मोबाइलमा टाइम जोन चाहिँ मेरो मोबाइलको टाइम ठिक रहेछ अरूको टाइम बेठिक रहेछ क्या यहाँनिर आज भयो भयो सर थ्यांक यू भयो ल अब यो 18 नम्बरको क्वेसन हेरौँ अब यो कस्तो छ भने पहिला ब्याचलर लेभलमा स्ट्याटिस्टिक्स पढेको कुराहरू पनि भुल्नु हुँदैन कि त्यही भएर अब एकचोटि पढेपछि पास भयो कि सिद्धियो भनेर गर्नु हुँदैन अब त्यो कुराहरू सबै रिपिट गर्न गाह्रो हुन्छ यहाँ हामीलाई एउटा यो डेटा दिएको छ हेर कलेक्टेड एमाउन्ट भनेर अनि यहाँ नम्बर अफ स्टाफ दिएको छ हैन यसलाई हामीले के भन्छौँ फ्रिक्वेन्सी भन्छौँ यो अब यो कलेक्टेड एमाउन्ट भनेको सायद ब्याङ्कको होला यहाँ छ है द म्यानेजर अफ एभरेज सेभिङ इन क्रेडिट कोअपरेटिभ क्लेम्स द्याट average collection from the marketing staffs from the certain area is at most 7,500 a day. So, a certain area but marketing staff is in daily collection amount. Average at most 7,500 body ma 7,500. So, body ma less than or equal to 7,500. The following table shows that the collection of 32 marketing staff from their area on a certain day. अब हामीले यो मार्केटिङ स्टाफहरुलाई जोड्यो भने 32 आउँछ के 3 5 9 4 8 2 1 32 वटा मार्केटिङ स्टाफहरुले गरेको कलेक्सनलाई उले हेर्यो तीन जना स्टाफले 5000 देखि 6000 सम्म कलेक्सन गर्यो पाँच जना स्टाफले 6000 देखि 7000 सम्म कलेक्सन गर्यो नौ जना स्टाफले फेरि यहाँनिर 7000 देखि 8000 कलेक्सन गर्यो चार जना स्टाफले 8000 देखि 9000 कलेक्सन गर्यो अनि आठ जना स्टाफले 9000 देखि 10000 कलेक्सन गर्यो एन्ड सो अन 10000 11000 11 to 12000 यति कलेक्सन गर्यो अब हामीलाई यहाँ के भनेछ भने टेस्ट द क्लेम एट 5% लेभल अफ सिग्निफिकेन्स अब यो क्लेमलाई 5% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्ने हैन अब हामीसँग यो 32 मार्केटिङ स्टाफहरुको स्याम्पल डेटा छ यो जुन टेबलमा दिएको छ नि स्याम्पल डेटा त्यो स्याम्पल डेटाबाट हामीले पहिला के गर्नुपर्छ फर्स्ट अफ अल वी हैव टु क्याल्कुलेट द स्याम्पल मीन एन्ड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन ठीक छ अब युजुअल प्रोसेसबाट हामीले क्याल्कुलेसन गर्ने हो हैन फर्स्ट अफ अल वी क्याल्कुलेट क्याल्कुलेसन अफ स्याम्पल मीन एन्ड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन है अब यस्तो टाइपको क्वेसनलाई मैले गर्नको लागि एउटा के गर्छु भने टेबल बनाउँछु पहिला टेबलबाट क्याल्कुलेसन गरे भने सजिलो हुन्छ 2 3 4 5 कति छ हेरौँ यसमा है अब यो कलेक्टेड एमाउन्ट हाम्रो दिएको छ एमाउन्ट कति देखि छ 5000 to 6000 5000 to 6000 यसलाई अलि सानो गरौँ and त्यस्तै गरी 6000 to 7000 7000 to 8000 8000 to 9000 9000 to 10000 कति सम्म छ 9000 to 10 10 11 11 12 पनि छ 10000 to 11000 अनि फाइनली 11000 to 12000 यो छ हैन अब यसमा हामीले जहिले पनि के गर्छौं भन्दाखेरि
यो यस्तो सिरिजलाई के भनिन्छ रे? कन्टिन्युअस। यस, कन्टिन्युअस। हामीले पढेको हुनुपर्छ ब्याचलर लेभलमा, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिज भनेर पढेको हुन्छ। अब कन्टिन्युअस सिरिजबाट पहिला पढेकोलाई रिभ्यू गराएको मैले। कन्टिन्युअस सिरिजबाट हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नको लागि पहिला यो क्लास जुन छ नि, इक्वल इन्टरभल भएको क्लासहरूको मिड भ्यालु निकाल्नुपर्छ हामीले पहिला, हैन? मिड भ्यालु हो, त्यो मिड भ्यालुलाई नर्मली x भनिन्छ हो। अब जस्तै कि यसको मिड भ्यालु कति हुन्छ? 5 6 11 5500। यो दुईटालाई जोड्ने डिवाइडेड बाइ 2 गर्ने, हैन? 6 7 13 डिवाइडेड बाइ 2 भनेको 6500। अब क्लास इन्टरभलको साइज चाहिँ 11000 को भएको हुनाले यो 11000 बढ्दै जान्छ। 7500, 8500, 9500, 10500 अनि यो 11500, यो मिड भ्यालु निकाल्दिनु। अब के छ भने यस्तो डाटाको भ्यालु, मिड भ्यालु पनि अब 4 डिजिट सम्म छ नि त न्यूनतम, हैन? यो डाटाको स्केललाई हामीले रिडक्सन गर्नु पर्यो भने त्यस्तो बेलामा के गर्नुपर्छ? स्टेप डेभिएसन मेथड भनेर युज गर्नुपर्छ। स्टेप डेभिएसन मेथड युज गर्यो भने के हुन्छ भन्दाखेरि यो डाटाको साइज रिडक्सन हुन्छ। डाटाको साइज रिडक्सन भइसकेपछि हामीलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ। नभए क्याल्कुलेटरमा एकदम धेरै फिगर आउँछ, स्क्वायर होइन। स्टेप डेभिएसन भनेको के भन्दाखेरि यसमा हामीले पहिला के गर्नुपर्छ भने डाटाको साइजलाई रिडक्सन गर्नको लागि, हैन? यहाँनिर मैले गरौँ, सरी, एजुम मिन, एउटा एजुम मिन भनेर लिनुपर्छ। यो मध्येमै कुनै एउटा ए भनेर, जस्तै यो मध्येमै एजुम मिन लिँदाखेरि सकेसम्म मिड भ्यालु लियो भने राम्रो हुन्छ, हैन? मिड भ्यालु भनेको जस्तै 1 2 3 4 5 6 7 छ, हैन? 7 मा सबभन्दा बीचमा पर्ने, 3 तल 3 माथिको बीचमा पर्ने 8500, यो मिड भ्यालु लिने एजुम मिन भनेर। यो हामीले एजुम गरेको मिन हो। अनि अर्को हामीले क्लास इन्टरभल लिनुपर्छ। क्लास इन्टरभललाई h भनिन्छ नर्मली, हैन? यो क्लास इन्टरभल, साइज अफ क्लास इन्टरभल कति छ? यसमा 1000 छ, हैन? सबैमा 1000 को क्लास इन्टरभल छ, 1000 है। अब यसबाट हामीले के क्याल्कुलेट गर्छौं भने डी ड्याश भनिन्छ के त्यसलाई। मैले यहाँ ड्याश चाहिँ यो लेखेँ, डी ड्याश क्याल्कुलेसन हुन्छ। स्टेप डेभिएसनको भ्यालु क्याल्कुलेट गरेको। यो स्टेप डेभिएसनको भ्यालु भनेको के हो भने यो भनेको दिस इज इक्वल टु, हैन, इक्वेसन फंक्सन अफ x माइनस a डिवाइडेड बाइ h हो। ठीक छ नि? x भनेको यो भ्यालु भयो, a भनेको 8500 भयो, डिवाइडेड बाइ 1000 गर्ने। जस्तै कि यहाँ हेरौँ, 5500 x माइनस a 8500 गर्दाखेरि कति आयो? माइनस 3000 आयो, डिवाइडेड बाइ h भनेको 1000 गर्दाखेरि माइनस 3 आयो। यो माइनस 3 आउँछ। त्यस्तै गरी यो 6500 माइनस एजुम मिन 8500 गर्दा माइनस 2000 आयो, डिवाइडेड बाइ 1000 गर्दा माइनस